नमस्कार, स्वागत छ यहाँहरुलाई यस एक्सप्रेस अनलाइन मिडियामा। स्थानीय निर्वाचन 2079 हिजो वैशाख 30 गते शुक्रबारको दिन सम्पन्न भएको छ। कतिपय ठाउँहरुमा निर्वाचन स्थगित गर्नु परेको थियो भने कतिपय ठाउँमा झडपको अवस्था समेत देखिएको थियो। त्यसैगरी धेरै जसो ठाउँहरुमा सानोतिनो भनावन समेत भएको पाइएको छ। यही क्रममा मतदान केन्द्रको वस्तुस्थिति बुझ्न हाम्रो अनलाइन मिडिया कर्मीहरूले विभिन्न मतदान केन्द्रहरूमा पुगेर त्यहाँको वस्तुस्थितिलाई फोटो र भिडियोमा उतार्न सफल भएका छौँ। सोही क्रममा मतदाता तथा त्यस मतदान केन्द्रको मतदान अधिकृतसँग त्यहाँको अवस्थाको बारेमा बुझ्ने प्रयास गर्यौँ। हामी मोरङ जिल्लाको कटहरी गाउँपालिका वडा नम्बर 4 रहेको विद्यालयलाई केन्द्र बनाइएको वडा नम्बर 4 को केन्द्र स्थलमा पुग्यौँ, जहाँ केन्द्राध्यक्ष भनौँ मतदान अधिकृतको रूपमा सतीश ठाकुर हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गर्यौँ। लगभग 1 बजेको समयमा हामी त्यस केन्द्रमा पुग्दा त्यहाँका मतदान अधिकृतज्यूले त्यो समयसम्ममा लगभग 35% मतदाताले आफ्नो मत खसालिसकेको कुरा सुनाउनु भयो। अधिकृत ठाकुरको अनुसार यसको एउटै कारण यो गाउँपालिकामा खास गरी यो मतदान केन्द्रमा अत्यधिक मात्रामा मतदाताको सङ्ख्या भएको हुनाले सुरक्षा व्यवस्थापनमा सुरक्षाकर्मीको सङ्ख्या पनि अधिक रहेको देखियो। बिहानदेखि कुनै पनि किसिमको उत्सृङ्खल गतिविधि नभएको भनी पनि जानकारी उहाँहरूले हामीलाई गराउनु भएको छ। कोरोनाको समयमा यहाँको व्यवस्थापनमा सबैले मास्क लगाएको छैन, सेनिटाइजर प्रयोग गरिएको देखिएन, बाहिर भिडभाड निकै छ, सबै टाँसिएको छ भन्ने प्रश्नको जवाफमा उहाँले के भन्नुभयो भने कोरोनाको खोपको कारणले गर्दा र पहिला जुन तरिकाले कोरोना आयो त्यसमा अब यहाँका जनताहरू झन्डै झन्डै अभ्यस्त भइसकेको हुँदाखेरि त्यसको डर अलिकति सबैमा कम हुँदै गएको हुँदाखेरि त्यस्तो व्यवस्थापन छैन। तैपनि हामीलाई निर्वाचन आयोगको स्रोत र साधनले भ्याएसम्म हामीलाई सेनिटाइजर र मास्कहरू उपलब्ध गराइदिएका छन्। हरेक मतदाताले त्यहाँ पुग्नुभन्दा अगाडि मास्क र सेनिटाइजर प्रयोग गर्नुपर्छ भन्ने कुरा हामी भनिरहेछौँ। सबै मतदाताको लागि सेनिटाइजरको प्रयोग अनिवार्य गरिएको छ।